यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको 1 इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार। आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नाप जाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नाप जाँच गरे। सर्वेका सामान सहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सम्माननीय सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मी भन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी यही हाउसको अगाडि आत्मदाह गर्ने दिन नहोस् भन्ने सरकारलाई म सचेत गराउन चाहन्छु। सानो ठिमीमा पुग्दा उनीहरूको प्रमाणपत्रमा थर सच्चिँदैन। नागरिकतामा थर सच्चिने तर प्रमाणपत्रमा थर नसच्चिने, यो कस्तो प्रकारको नियम हो सभामुख महोदय? यस्तो तथ्याङ्क सार्वजनिक हुँदाहुँदै पनि सरकारले पूर्व तयारीका निम्ति कुनै काम गरेको छैन। म सरकारलाई निम्नलिखित कार्यहरू अविलम्ब सुरु गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको 1 इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ। माननीय सदस्य श्री डोल प्रसाद अर्याल। सम्माननीय सभामुख महोदय, म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नाप जाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नाप जाँच गरे। सर्वेका सामान सहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सम्माननीय सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मी भन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नाप जाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन सभामुख महोदय। त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सम्माननीय सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय डाक्टर तोसीमा कार्की। सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग
शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्नेमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने? हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारबाही गरियोस्। धन्यवाद। मान्य सदस्य श्री दीपक बहादुर सिंह। सभामुख महोदय, खडेरीको कारणले किसानहरूले अन्नबाली सम्पूर्ण नाश भइसकेको छ। धेरै ठाउँमा किसानहरूले मकैको यसपालि एक गेडा पनि भित्राउने अवस्था छैन। धानको बिउ लगाउने बेलामा मलको हाहाकार भइराखेको छ। 5 किलो मल लिनलाई 2 दिन नागरिकता देखाएर लिनुपर्ने अवस्था छ। गाई भैँसीलाई लम्की रोगले किसानहरूको हजारौँ गाई भैँसीहरू मरिराखेको छ। आज ती गाई भैँसी पाल्ने किसानहरूले कुनै सरकारबाट क्षतिपूर्ति पाएको छैन। यदि यसरी नै हो भनेदेखि प्रेम आचार्य जस्तो यही हाउसको अगाडि आत्मदाह गरेका थिए ती किसानहरू, जसको तरकारी बिक्री भएको छैन, जसको गाई बस्तु मरेको छ, दुध बाटोमा फ्याँकेको छ, यही हाउसको अगाडि आत्मदाह गर्ने दिन नहोस् भन्ने सरकारलाई म सचेत गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, केही दिन यता सामुदायिक विद्यालय कर्मचारीहरूको जारी आन्दोलनतर्फ म नेपाल सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। यो आन्दोलन कर्मचारीहरूको पहिलो होइन र रहरको विषय पनि होइन, एउटा बाध्यात्मक परिस्थितिमा पुर्याएको अवस्था हो। पछिल्लो पटक शिक्षा मन्त्रालयसित प्रत्येक विद्यालयमा एउटा कार्यालय सहयोगी र प्रत्येक माविमा एउटा थप खरदार सरहको लेखापालको दरबन्दी दिने र न्यूनतम पारिश्रमिक दिने सहमति भएको छ र यसपटक पनि नीति र कार्यक्रममा यो विषयलाई सम्बोधन गरिएको छ, तर बजेट बनाउँदा बिर्सिएको अवस्था हो। त्यसकारणले यो आन्दोलनलाई प्रहरी दमन गरेर वा जागिर नै खाइदिन्छु भन्ने तानाशाही प्रवृत्ति र यो मानसिकताबाट समाधान होइन, बरु यसको वार्ताबाट र उचित बजेट व्यवस्थापनबाट यसको सम्बोधन गरिनुपर्दछ र यसको सँगसँगै शिक्षा क्षेत्रमा यी र यस्तै अन्य समस्याहरूको समाधानका लागि प्रस्तावित सङ्घीय शिक्षा ऐन संसदमा आउन किन ढिला भइरहेको छ? अविलम्ब यो। मान्य सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, जातीय विभेदमा पिल्चिएका नागरिकहरूका लागि नागरिकतामा थर परिवर्तन गर्ने प्रावधान सरकारले ल्यायो र धेरै नागरिकहरूले आफ्नो थर समेत परिवर्तन गर्नुभयो। परिवर्तित थरको नागरिकता बोकेर शैक्षिक प्रमाणपत्रमा थर सच्याउन परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा पुग्दा उनीहरूको प्रमाणपत्रमा थर सच्चिँदैन। नागरिकतामा थर सच्चिने तर प्रमाणपत्रमा थर नसच्चिने, यो कस्तो प्रकारको नियम हो सभामुख महोदय? सानो टिभीमा दैनिक आफ्नो प्रमाणपत्रमा थर लगायतको त्रुटि सच्याउनेको लामो लाइन लागिरहेको हुन्छ। सम्बन्ध विच्छेदपछि महिलाहरूले जन्मघरतर्फको थर राखेर नागरिकता लिन पाउँछिन्, तर सभामुख महोदय शैक्षिक प्रमाणपत्रमा श्रीमानको थर हटाउन मिल्दैन किन? त्यस्तै सडक बालबालिका, बाल सुधार गृहमा हुर्किएका बालबालिका र ट्रान्सजेन्डरहरूको पनि नाम थर परिवर्तन हुन सकिरहेको छैन। नाम उमेर र जात सच्याउने नियम 2017 संशोधन नहुँदा यस्ता कयौं नागरिकहरू पीडित भइरहेका छन्। त्यसैले सभामुख मार्फत अविलम्ब यो समस्याको समाधानका लागि गृह र शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, देश यति बेला मिटर ब्याजी र बैंक ब्याजीहरूको ब्याज तिर्न नसक्दा आक्रान्त भएको छ।
मिटर ब्याजीहरूलाई सरकारले छानबिनको दायरामा ल्याउने प्रक्रिया सुरु गरेर राम्रो काम गरेको छ भने ब्याङ्कहरूको चर्को ब्याज तिर्न नसक्दा किसान र व्यवसायीहरू आत्मदाह र आत्महत्या गर्न बाध्य भएका छन्। अहिले पनि कुमारी ब्याङ्क लिमिटेडले कृषि कर्जामा 13% र पर्सनल कर्जामा 16% ब्याज महँगो ब्याज लिइरहेको हुँदा अविलम्ब ब्याज घटाई किसान र व्यवसायीलाई आत्मदाह र आत्महत्याबाट बचाउन सहज र सस्तो ब्याजको व्यवस्था गर्न सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यानकर्षण गराउन चाहन्छु। त्यसै गरी देशमा भएका दैनिक घटना परिघटनामा राज्य जानकार विहीन छ। यो नेपाली जनताको लागि दुर्भाग्य हो। पूर्वी नेपालमा गएको बाढी पहिरो नागरिकता विहीनहरूले आत्महत्या गरिरहेको अवस्थामा राज्य किन निर्दयी बनिरहेको छ? जनता मारमा मान्य सदस्य श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, वर्षेनी आउने बाढी पहिरोको प्रकोपका कारण देशभरि समस्या उत्पन्न भएको छ। विभिन्न अध्ययनहरूले दिएको रिपोर्टका अनुसार विगत 7 वर्षमा यसबाट 4000ले ज्यान गुमाइसकेका छन्। करिब 37 अरब बराबरको आर्थिक क्षति भएको छ। यो वर्ष पनि झन्डै 2,90,000 घरधुरीमा बसोबास गर्ने झन्डै 13 लाख जनसङ्ख्या यसबाट प्रत्यक्ष प्रभावित हुने अनुमान राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको छ। यस्तो तथ्याङ्क सार्वजनिक हुँदाहुँदै पनि सरकारले पूर्व तयारीका निम्ति कुनै काम गरेको छैन। म सरकारलाई निम्नलिखित कार्यहरू अविलम्ब सुरु गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। पूर्व सूचना प्रणाली जडानको दायरा बढाउने, सूचना प्रवाहलाई प्रभावकारी र विश्वासिलो बनाउने, खोज तथा उद्धार कार्यका लागि संस्थागत क्षमता बढाउने, विपद न्यूनीकरणका लागि सार्वजनिक र निजी क्षेत्रसँग सहकार्य गर्ने, बिमा तथा सामाजिक सुरक्षाका कार्यहरूको दायरा बढाउने। धन्यवाद। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।